guys, good morning and welcome back to the vlog. So today again Tuesday, last Tuesday म चाहिँ यहाँ गेम खेल्न आइन तर यो ट्युसडे चाहिँ आज छु गेम खेल्नलाई एन्ड मेरो पछाडि गेम उता भइरहेछ. सो आज चाहिँ हामी लेट आयो क्या किनभने यो ग्राउन्ड पनि वरिपरि हाइवे नै हाइवे छ क्या पनि गजाङ गुजुङ. सो मेरो घरबाट नि यहाँ आउनलाई चाहिँ नर्मली यस्तै 20 मिनट लाग्दो रहेछ तर हामी यहाँ आयो. यहाँ आउनलाई समथिङ 10 मिनट बाँकी थियो के अनि 10 मिनट बाँकी थियो. त्यसपछि हाम्रो दाइले चाहिँ यहाँ घुमाई लाइक बाटो गुगल म्यापबाट पनि अलि कन्फ्युजिङ बाटो छ क्या अनि त्यसले गर्दाखेरि चाहिँ हामी अलि लेट नै आयो अनि उता गेम स्टार्ट भइसकेको छ.
गाइस सो हाम्रो फर्स्ट इनिङ सक्यो होइन फर्स्ट इनिङ सकेर हामीले अलमोस्ट 140 को टार्गेट दिएछौँ सो 15 ओभरमा चाहिँ 140 को टार्गेट हो म चाहिँ आज अन्तिममै ब्याटिङ गर्नु भयो किनभने भाइहरू अगाडि जानुभएको थियो कि सो मेरो पछाडि पालो आयो अनि मैले दुईवटा चाहिँ छक्का मिठो हाने कि एउटा चाहिँ पछाडिको हाइवे पारी नै हानेको थिएँ म पनि देखाउँछु उता आयो पछाडि चाहिँ हाइवे त्यो हाइवे पारी हानेको थिएँ बल उतै गयो हरायो त्यो बल नयाँ बल ल्याउनु पऱ्यो अनि त्यसपछि अर्को नि हानेको थिएँ छक्का सो मैले जम्मा 5 बल खेलेँ 5 बलमा 14 रन हाने 2 छक्का 2 रन अनि 2टा बिट सो हामीले फर्स्ट गेम चाहिँ जित्यौँ अलमोस्ट लगभग 40 रन 35-40 रनले जित्यौँ सो अब त्यसपछि हाम्रो सेकेन्ड गेम स्टार्ट भइरहेछ सो आज गेमको मोडल के छ भन्दाखेरि आज हाम्रो कति दाइहरू चाहिँ सबको काम परेर आउनु भएन कि अनि जम्मा हामी 12 जना मात्र छौँ कि आज सो हामीले आफैमा 12 जना भएर आफैमा खेल्नुभन्दा लाइक 6 जना खेल्नु पर्थ्यो 7 जना फिल्डिङ बस्नु पर्थ्यो अनि रमाइलो हुँदैन थियो कि त्यसैले आज हामी यो अर्को कोरोना ग्राउन्डमा आएको छौँ
एन्ड आज चाहिँ हामीले यहाँ ट्राई सिरिज नै खेलिरहेको छौँ तिब्बतन टिम र शेर्पा टिमसँग सो हामीले फर्स्ट गेम जित्यौँ तिब्बतनसँग र अहिले चाहिँ शेर्पाहरूसँग हाम्रो भनौँ न फाइनल गेम भइरहेछ एन्ड हामीले फेरि टस जितेर फर्स्ट ब्याटिङ गर्दैछौँ एन्ड देन हाम्रो अहिलेको स्कोर चाहिँ 1 ओभर रनिङ छ रन चाहिँ यस्तै 7 रन छ एन्ड आज चाहिँ पानी देखाइरहेको थियो 12 बजे तर अहिलेसम्म 1 बजिरहेछ पानी त्यस्तो परेको त छैन तर अहिले वेदर हेर्दाखेरि चाहिँ नाइस अहिले हेर्दाखेरि चाहिँ 4 बजे देखाइरहेछ होपफुली 4 बजीसम्म पानी नपरोस् किनभने एउटा इनिङ सक्नलाई लगभग 1.5 घन्टा लाग्छ सो 3 बजीसम्म हामी भ्याएर घर जान्छौँ ओके गाइस सो लेट्स सी हाम्रो पार्टनरसिप कस्तो गर्दै हुनुहुन्छ अपनर दाइहरू